Hello guys, welcome back to the MCQ of the day series. And today's question is alternate host of fascicular hepatica is. Alternate host of fascicular hepatica सोधेको छ. Option A sheep, option B goat, option C snail and option D human. अब यसलाई एन्सर दिनुभन्दा पहिला हामीले अल्टरनेट होस्ट भनेको के हो त्यो बुझ्नुपर्छ. अल्टरनेट होस्टको लागि अल्टरनेट होस्ट बुझ्नुभन्दा पहिला हामी प्राइमरी होस्ट बुझौँ. प्राइमरी होस्टलाई डिफिनिटिभ होस्ट पनि भनिन्छ. डिफिनिटिभ होस्ट नै भनिन्छ. प्राइमरी वा डिफिनिटिभ होस्ट भनेको के हो भन्दाखेरि होस्ट इन विच द सेक्सुअल लाइफ cycle of parasite takes place. त्यसै गरी अर्को हुन्छ के सेकेन्डरी इन्टरमिडिएट वा इन्टरमिडिएट या अल्टरनेट होस्ट. अल्टरनेट होस्ट भनेको के हो? होस्ट इन विच a sexual life cycle completes. अब होस्ट सेकेन्डरी होस्ट भनेको होस्ट इन विच सेक्सुअल लाइफ साइकल कम्प्लिट्स. अब यो फेसिकुलर हेपाटिकाको प्राइमरी र सेकेन्डरी होस्ट होइन. त फेसिकुलर हेपाटिकाको सेकेन्डरी होस्ट चाहिँ फेसिकुलर हेपाटिकाको सेकेन्डरी होस्ट चाहिँ के हो भन्दाखेरि सेकेन्डरी होस्ट चाहिँ स्नेल हो. स्नेल अप्सन सीमा छ, त्यही भएर यसको एन्सर सी हो. अब यस सेकेन्डरी होस्ट वा अल्टरनेट होस्ट त जानिसक्यो. प्राइमरी होस्ट फेसिकुलर हेपाटिकाको प्राइमरी होस्ट चाहिँ सिप काउ वा पिग हो. त्यो सिप छ, यो चाहिँ प्राइमरी होस्ट हो फेसिकुलर हेपाटिकाको. अब यति बुझिसकेपछि र यो क्वेसनको एन्सर दिइसकेपछि अब हामीले अब क्वेसन पछि त मात्र फेसिकुलर हेपाटिकाको होइन अर्को पालो अर्को अर्गानिजमको सेकेन्डरी होस्ट सोध्न सक्छ. अब त्यही भएर हामी केही के भन्छ डाइजेनेटिक प्यारासाइटहरूको प्राइमरी र सेकेन्डरी होस्टलाई लिस्ट आउट गरौँ र तिनीहरूले कज गर्ने डिजिज भन्यो. यसको लागि हामी एउटा टेबुलेटेड फर्ममा डाटा कलेक्ट गर्छौँ होइन. सबैभन्दा पहिला अर्गानिजम सबैभन्दा पहिला अर्गानिजम भयो. त्यसपछि त्यसले कज गर्ने डिजिज वा इन्फेक्सन. त्यसपछि हामी प्राइमरी होस्ट र लास्टमा सेकेन्डरी वा अल्टरनेट होस्ट. सेकेन्डरी होस्ट होइन. एक नम्बरमा प्लाज्मोडियमले के कज गर्छ? मलेरिया. प्लाज्मोडियमको प्राइमरी होस्ट के हो? फिमेल एनोफेलस मस्क्युटो. त्यसपछि सेकेन्डरी होस्ट के हो? ह्युमन. सेकेन्डरी होस्ट भनेको के हो? जहाँ असेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ. अर्को चाहिँ औचेरिया ब्याङ्क्रप्टी. यसले के कज गर्छ? इलिफेन्टाइसिस. यसको प्राइमरी होस्ट चाहिँ ह्युमन र सेकेन्डरी होस्ट चाहिँ फिमेल मस्क्युटो. क्युलेक्स मस्क्युटो, फिमेल क्युलेक्स मस्क्युटो. त्यसै गरी नम्बर 3 मा लोवाले के कज गर्छ? कन्जक्टिभाइटिस. यो यसको प्राइमरी होस्ट के हो? ह्युमन. सेकेन्डरी होस्ट के हो? मैंगो फ्लाई. त्यसपछि लेसमानिया. त्यसपछि
मानिया। इसको प्राइमरी होस्ट चाहिँ यसले के कज गर्छ? कालाजार, काला अजार। यसको प्राइमरी होस्ट चाहिँ म्यान, सेकेन्डरी होस्ट चाहिँ स्यान्ड फ्लाई। त्यसपछि ट्राइपेनोसोमा। ट्राइपेनोसोमाले के कज गर्छ? स्लिपिङ सिकनेस, स्लिपिङ सिकनेस। यसको प्राइमरी होस्ट चाहिँ म्यान र सेकेन्डरी होस्ट चाहिँ टेस्टिस फ्लाई। त्यसै गरी अब 6 नम्बरमा 6 नम्बरमा टेनिया सोलियम। टेनिया सोलियमले के कज गर्छ? टेनिया सोलियमले टेनियाइसिस एडल्ट फर्ममा टेनियाइसिस र लार्भा फर्ममा सिस्टेरेसिस। अब यसको प्राइमरी होस्ट के हो? ह्युमन र सेकेन्डरी होस्ट के हो? पिग। अर्को 7 नम्बरमा टेनिया सैगिनेटा। सैगिनाटा यसले के गर्छ? टेनियाइसिस। यसको प्राइमरी होस्ट चाहिँ ह्युमन र सेकेन्डरी होस्ट चाहिँ क्याटल। त्यसै गरी 8 नम्बरमा इचिनोकोकस। यसले के गर्छ? यसले चाहिँ के कज गर्छ भने यसले चाहिँ हाइड्रेटेड डिजिज कज गर्छ। यसको प्राइमरी होस्ट चाहिँ डग और उल्फो र सेकेन्डरी होस्ट चाहिँ सिप, ह्युमन और क्याटल। त्यसपछि 9 नम्बरमा ड्रैकुलस मेन्डिनेसिस। यसले के गर्छ भनेको गिउनिया वर्म डिजिज होइन। यसको प्राइमरी होस्ट चाहिँ ह्युमन नै हो र सेकेन्डरी होस्ट चाहिँ साइक्लोप्स वा वाटर फ्ली हो। अब लास्टमा 10 नम्बरमा फेसियोला हेपाटिकालाई पनि लिस्ट गरिदिउँ। फेसियोला हेपाटिका होइन। फेसियोला हेपाटिकाको के कज गर्छ? फेसियोला हेपाटिकाले फेसियोलियासिस जसलाई लिभर रुट डिजिज पनि भन्छ, रुट डिजिज। यसको प्राइमरी होस्ट चाहिँ सिप, काउ और पिग र सेकेन्डरी होस्ट चाहिँ स्नेल हो। न्यानी भनिन्छ। यति बुझिसकेपछि हामी अब आउने इक्जामहरुमा जसको नि अल्टरनेटिभ वा प्राइमरी होस्ट सोध्यो भने एन्सर दिन सक्छौं। लास्टमा एउटा के भन्न चाहन्छु भन्दाखेरि लास्टमा एउटा रिजर्भोयर होस्ट पनि हुन्छ, त्यसको बारेमा पनि बुझौं। आरई रिजर्भोयर होस्ट यो चाहिँ के हो? रिजर्भोयर होस्ट भनेको होस्ट which harbors the parasite, host which harbors the parasite। रिजर्भोयर होस्ट भनेको होस्ट which harbors the parasite। अब harbors भनेको के हो त्यो बुझौं। harbors the parasite, harbors भनेको providing safe place to parasite। Thank you everyone for watching।